I'm back after a 6-minute long ceramic coating कसरी गर्छ प्रोसेसबाट. So अब चाहिँ it's been 2 months that त्यो कोट गरेको मेरो बाइकमा. 2 months पछिको देखाउँछु है त. भर्खर निकालेको प्रोडक्ट त बब्बाल थियो हैन. त्यो अगाडिको चाहिँ र त्यसपछिको प्रोडक्ट वाज लाइक नेक्स्ट लेभल. अब देखाउँछु 2 महिना पछिको रियल लाइफ सिनारियोमा बाइक त अब आउँछ. काम पानी फेस गर्छ. त्यसपछि चाहिँ कस्तो भछ भनेर I'm going to show you guys now. So still guys, the gloss is there. है the gloss is pretty much clear. ट्याङ्कमा मात्रै हैन. हेर्नु न यो मजाले छ के. It's all over the bike man. हुन्छ नि. Still see my face. मजाको ग्लस छ. Being a 2015 model है अझै नि यत्रो ग्लस छ भने if I had bought a brand new CBR 2019 को हेर्नु न अझै पनि के this is so much clean gloss हो आम्बो दुवै साइडमा the gloss is still there okay. So if I bought a brand new CBR 2019 model कि त 18 model को थियो भने त्यति बेरै गरे त झन् ग्लस दामी बस्थ्यो होला के झन् त्यो ओरिजिनल कोट ओरिजिनल पेन्ट भन्दा नि त फ्रेस पेन्टमा झन् ग्लस झन् दामी देख्थ्यो होला. बट इट्स 2015 मोडल बट स्टिल इट्स ग्रुमिङ होइन अहिले पनि. 2007 मोडलको 2008 मोडलको सिबिआर थियो मैले थाहा देख्दा त्यो त क्या ग्लस देखिरहेको थियो. त्यही चाहिँ मलाई हुन्छ नि अब सिबिआरमा कोट गर्नुपर्ने रहेछ भनेर इन्सपायर गरायो. अनि त्यहाँबाट म अटोसाइन नेपाल गएपछि चाहिँ अटोसाइन नेपालसँग कुरा गरेँ अब कोट गर्नु पऱ्यो यताउता गर्नु पऱ्यो भने उनीहरूले हाम्रो डिल भयो. अनि त्यसपछि उनीहरूले म हुन्छ नि फ्रीमा गरिदिन्छु तपाईँको कोटिङ भिडियो बनाइदिनुहोस् भिडियो पनि कोटिङ गरेको सबै हालिदिनुहोस् सो द्याट पिपल सुड नो हाउ कोटिङ इज डन एन्ड वाइ कोटिङ इज एक्सपेन्सिभ अनि किन कोटिङ एक्सपेन्सिभ छ भनेर त्यो कुराहरू भनिदिनुहोस् भन्नु थियो. सो मैले चाहिँ आज त्यही कुरा गर्न आएको. मोरओभर अब आइम प्रिटी ह्याप्पी विथ द ग्लस मोरओभर प्रिटी ह्याप्पी विथ द कोट होइन. म आफै हाल्नु गएको बेला डिस्काउन्ट दिन्छु भनेर गएको मान्छेलाई फ्रीमै हालिदियो बिचराहरूले. अनि दिस इज अ 2016 मोडल R3 अझै पनि त्यो ओरिजिनल पेन्ट ग्लो गर्छ बट त्यस्तो छैन कि अब सिरामिक कोट गरेको र नगरेको डिफ्रेन्स त हेर्नुहोस् है त. सेम ट्याङ्क 2015 इज ग्लोइङ सुनि ग्लस छ ओरिजिनल पेन्ट अझै देखिरहेछ बट स्टिल हुन्छ नि त्यो रिफ्लेक्सन चाहिँ त्यस्तो आएन नि त. सो द्याट्स द डिफ्रेन्स. सिरामिकको चाहिँ त्यो चाहिँ कस्तो हो भने अब यो चाहिँ हामीले एभ्रिडे व्याक्स गर्छ नि त. व्याक्स गरेर ग्लो हुन्छ बाइक साइन हुन्छ होइन एभ्रिडे गर्छ नि त होइन. यो चाहिँ कस्तो भने पर्मानेन्ट कि एकचोटि गऱ्यो फर एभर बस्यो. अरू फर एभर नभए पनि 6 months अर लाइक 1 yearमा उनीहरूले आफै बोलाउँदो रहेछ क्या फेरि चेकअपको लागि. इज द ग्लस देयर अर नट कस्टमर सर्भिस अनुसार इज द ग्लस देयर अर नट छैन भने फेरि उनीहरूले रिकोड गरिदिनु रहेछ क्या त्यही प्राइसमा. सो आई रियली लभ द्याट. त्यो कुरा आई रियली लभ द्याट किनभने यो इन्भेस्टिङ 50,000 to 20,000 टु डु अ 1 कोट होइन. अनि त्यसको लागि त अभियसली द्याट इज मच इम्पोर्टेन्ट नि. म नि खुसी लागेको थियो क्या वेन दे टोल्ड मी लाइक यस्तो गरिदिन्छ भने त्यो चाहिँ ठिक छ. अनि त्यसपछि चाहिँ डन भने हाल्छु भने अनि त्यसपछि झन् फ्रीमै गरिदिनु भयो ठिकै छ भनेर. सो अब नेक्स्ट कोटिङ गर्दा चाहिँ आई हेभ टु पे सम मनी बट ठिकै छ आइ एम रेडी टु पे फर इट किनभने फर्स्ट कोट त फ्रीमै गरिदियो. एन्ड त्यो फर्स्ट कोटले गर्दा चाहिँ एकदम दामी लाग्यो क्या हुन्छ नि. अझै त्यो टल्किने त्यो साइन चाहिँ खत्रै हो क्या. सो नेपालमा धेरै नै सिरामिकको प्रोडक्ट्सहरू छ होइन. सबैको आफ्नै ठाउँमा बवाल होला. तर आज चाहिँ म अटोसाइन नेपालको बारेमा बोल्दैछु किनभने दिज आर माई स्पोन्सर्स. सो अभियसली आई हेभ टु टक अबाउट माई स्पोन्सर रादर देन टकिङ अबाउट अदर्स. तर त्यही भन्नु खोजेको देयर आर लट अफ थिङ्स लट अफ प्रोडक्ट्स बट त्यही हो आफ्नोलाई चोइस हो हुन्छ नि. इट्स हर चोइस भयो जस्तै इट्स आवर चोइस. जहाँ मन लाग्यो जहाँ गुड प्राइस पायो त्यही गर्ने हो. मैले त्यही गुड प्राइस अटोसाइन नेपालबाट पाएको कारणले गर्दा मैले यहीँ गरेँ. अरूले अर्को ठाउँबाट पाउला अरू ठाउँमै गर्छ बट मोर ओभर द प्रडक्ट इज सेम. एन्ड म चाहिँ कस्तो भन्न चाहन्छु भने इफ यु बाई अ ब्रान्ड न्यू बाइक अर लाइक अब यस्तै 2015-16 मोडलको जुन चाहिँको चाहिँ ओरिजिनल पेन्टको ग्लस झन् ला हुन्छ त्यस्तोलाई चाहिँ सिरामिक कोट गर्दा राम्रो देख्छ कि होइन. अब यो R3मा पनि गर्ने प्लान थियो तर वी वर ट्राइङ टु सेल इट बट अब फेरि अब सेल नगर्ने कुरा छ यसको. बट हुन्छ नि त्यस्तो गरेर चाहिँ त्यस्तो गरेको भए चाहिँ त्यो ग्लस फिर्ता आउँदो रहेछ. अब कि त ब्रान्ड न्यू बाइकमा गऱ्यो भने त झन् डल्किन्थ्यो होला. 2015मा यति ग्लस आउँछ नि 2019को मोडलहरू कति ग्लस हुन्छ आफै सोच्नु न होइन.
अब बिचको भर्खर बाइक लिएको 2 वर्ष 3 वर्ष भएको छ भने चाहिँ ब्रान्ड न्यू लिएको 2-3 वर्ष भएको छ भने चाहिँ अब त्यस्तो अब इफ यु वान्ट इन्भेस्ट इन सिरामिक इट्स योर वेस्ट बट यु डोन्ट देन व्याक्स गरेर ठिकै छ होइन अलिकति ग्लस उड्नु लागेको बेला चाहिँ एन्ड यु वान्ट द्याट बाइक फर लाइफ लङ देन त्यतिखेर चाहिँ ग्लस हान्नेको चाहिँ दामी देख्छ कि त्यतिखेर कोड गर्दा चाहिँ दामी देख्छ सो म चाहिँ त्यही भन्न आएको होइन बवाल छ जे होस् प्रडक्ट चाहिँ सेटिस्फाई चाहिँ गरेँ क्या मलाई खुसी लाग्यो होइन आज कति पछि बोलेर नै होला मुख अलिक लट बढिरहेछ एन्ड त्यही हो गाइस अरू केही क्वेसन्स छ भने अबाउट सिरामिक लेट मी नो इट्स लकडाउन देयर आर लट्स अफ एक्सिडेन्ट्स गोइङ अन प्लिज राइड सेफ बी सेफ वेयर अथेन्टिक वेयर्स होइन गियर्स सेफ्टी प्रडक्ट लाउन एकदम होस् गर्नुहोस् वान लाइफ है प्लिज त्यही हो अब सेफ्टी मेजर्स पनि भन्नै पऱ्यो एन्ड आजको लागि यति नै खासमा मेन त आजको फोकस चाहिँ यो सिरामिक कसरी गर्नेमा हो र यसको बारेमा एनी डिटेल्स अबाउट अटोसाइन नेपाल कहाँ छ के छ अझै डिटेल्स चाहिन्छ भने यु क्यान कन्ट्याक्ट देम थ्रु इन्स्टाग्राम अटोसाइन नेपाल अर मलाई डिएम गर्नुहोस् तपाईँलाई म प्राइसिङ त भन्न सक्दिनँ किनभने प्राइसिङ बाइक अनुसार डिफ्रेन्ट छ होइन लाइक अब कतिको स्पेस खाँदो रहेछ त्यो अझ डिफ्रेन्ट हुन्छ उनीहरूको नि होइन अनि मैले चाहिँ किन आज यो बनाउनु मेन रिजन चाहिँ सिरामिक गर्नु गाह्रो छ त्यत्रो होल प्रोसेस अब हुन त 6 मिनटमा देखाएको छु बट 1 दिन लागेको थियो कि 6 घन्टा लागेको थियो कि त्यो काट्दा त्यसलाई एकदम फास्ट गर्दा 6 मिनटमा बल्ल रेन्डर गरेर हाल्यो तर त्यो हुन्छ नि प्रोसेस अनुसारको प्राइस वर्थ इट चाहिँ छ भनेर एउटा देखाउनलाई चाहिँ मैले आजको यो भिडियो गरेको हो अनि त्यसैले मैले त्यो पुरै प्रोसेस पनि सक्दो त्यो सर्ट पारेर हालेको छु इम्पोर्टेन्ट पार्ट चाहिँ मैले हालेको छु सो त्यही हो आफ्नो इन्भेस्टमेन्ट हो नि त अब विन वी इन्भेस्ट लट अफ मनी के इन रिटर्न त राम्रो चाह्यो नि त त्यो देखेर के हुन्छ त कसले देखा हुँदैन होइन त्यो भित्र हुन्छ एउटा क्लोज डोरभित्र हुन्छ होइन हामी भित्र गएको हुँदैन अब हामीले त फिनिस प्रडक्ट मात्रै हेर्ने हो कसरी हाल्यो के गर्यो त कसैलाई थाहा हुँदैन सो त्यो चाहिँ मैले आजको भिडियोबाट देखाउन खोजेको अबाउट सिरामिक एन्ड द्याट्स हाउ सिरामिक कोडिङ इज डन अल ओभर नेपाल अल ओभर द वर्ल्ड जहाँ भने पनि जे भने पनि प्रोसेस इज द सेम product might be different but that's how ceramic coating is done and big shout outs to Autoshine Nepal once again thank you so much and guys Ziriko vlog छिटै आउँदैछ अबको विकमा 2 weeks there are 4 vlogs dropping so stay tuned अब लकडाउन इन्ट्रेस्टिङ बनाउँदैछु बल्ल अलि टाइम लाग्यो तर सिकै छ यस्तै छ यसो बजार सुतिरहेछ So यति भन्दै I guess I'm gonna end this video for today and एउटा CBR को रेभलाई नै एन्ड गरिदिउँ न त बाइक सो अर्को कुरा चाहिँ लकडाउनको बेला बाइकहरू तताउन नबिर्सिनुहोस् इन्जिन अन गरेर